मेडिकल कलेजको पूर्वाधार निर्माण गर्न कति खर्च भयो अहिलेसम्म, त्यसपछि मेडिकल कलेज र विश्वविद्यालयमा तात्विक भिन्नता सञ्चालन गर्न के होला भन्ने जिज्ञासा छ। अहिलेसम्म खर्च भएको करिब 3.5 अरब चाहिने खर्च भइसकेको छ त्यसलाई चाहिने अहिलेको निर्माण गर्नको लागि। र साथसाथै चाहिने जो चाहिने मेडिकल कलेज र अनि विश्वविद्यालयमा फरक के छ भने मेडिकल कलेज चाहिने एउटा युनिभर्सिटीले सम्बन्ध दिने र सञ्चालन गर्ने हुन्छ र युनिभर्सिटीकै चाहिने करिकुलम र युनिभर्सिटीकै चाहिने नियम अनुसारको चाहिने उहिले चाहिँ के चल्छ र त्योभन्दा ज्यादा उहिले कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिने लेखापढी गर्नु र कुनै पनि त्योभन्दा चाहिँ गर्नको लागि चाहिने उसलाई छुट हुँदैन र युनिभर्सिटीबाट चाहिँ गर्नुपर्छ। यो चाहिने तर यो युनिभर्सिटी भइसकेपछि अहिलेको उसमा ज्यादा भनेको झन् 3-4 जना चाहिने पदाधिकारीहरू मात्र नियुक्ति गर्यो भने पुग्छ मेडिकल कलेजको साथसाथै। तर उहाँहरूको चाहिने जो चाहिने अधिकार हुन्छ र जो चाहिने रिस्पोन्सिबिलिटी हुन्छ त्यो धेरै ज्यादा हुन्छ र आफ्नै किसिमको स्वायत्त भएर उहाँले चाहिँ निडअनुसारको त्यहाँको आवश्यकता अनुसार तुरुन्तै छिटो चाहिने अपरिहार्यतालाई व्यवहारमा रूपान्तरण गर्न मेडिकल विश्वविद्यालय नै स्थापना गर्न र गराउन कसले कुन क्षेत्रबाट कसले के गर्नु जरुरी छ? अब यसको मेन कुरा त के छ भने यसका पूर्वाधारहरू चाहिँ बन्दैछन् र राम्रो छ र त्यो बन्ने क्रममा छ। एकचोटि भइसकेपछि अब यो चाहिँ बन्दै जान्छ क्रममा चाहिँ छ। त्यसमा चाहिँ यथार्थ बजेट चाहिँ केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारले पनि छुट्याइदिनुपर्छ त्यसलाई चाहिँ पछि र गाउँ विकासहरूले पनि आफ्ना स्वास्थ्य केन्द्रहरूलाई चाहिँ राम्रो बनाइदिनुपर्छ किनकि युनिभर्सिटीले चाहिँ उहाँलाई चाहिँ झकझकाउँछ त्यो हुन्छ त्यसो हुन्छ। अहिले मेन कुरा के छ भने हाम्रा जो प्रतिनिधिहरू छन् चाहिँ चाहिँ हाम्रो चाहिँ पार्लियामेन्टमा जो प्रतिनिधिहरू छन् उहाँले चाहिँ यसलाई चाहिँ एक्ट बनाउनु भने युवा पनि सबै क्षमताका युवाहरूले पढेर रोजगार प्राप्त गर्न सक्ने वातावरण विश्वविद्यालय हुन्छ अरू हुँदैन। मेडिकलमा के अरे एमबिबिएस को प्रोग्राम चलायो भने त देश विदेश के अरे हाम्रो साथै प्रदेशबाट आउला नि सीमित सङ्ख्यामा। एमबिबिएस त्यो पनि हो, एमबिबिएस को चाहिँ त्यो पनि हुन्छ चलाएर हुन्छ। तर अर्को कुरा हामीले चाहिने जस्तो हामीले चाहिने अब यसको साथसाथै नर्सिङ कलेज माग्नु पर्यो भने चाहिँ अझ चाहिने 10 वर्ष लाग्छ। हेर्नुहोस् हाम्रो एप्लिकेसनै त्यहाँ गएर प्रोसेस हुनको लागि त्यसरी लाग्छ। तबसम्म त 10 वर्ष त हाम्रा चाहिने जो चाहिने युवाहरू चाहिँ त्यो पढेर चाहिने शिक्षित भइसक्थे उनीहरू धेरै पछाडि परे। हेर्नुहोस् जेनेरेसन चाहिँ पछाडि हुने भयो। त्यस कारण त्यो कुरा अब युनिभर्सिटी हजुर युनिभर्सिटीको विकल्प अरू हुन सक्दैन यहाँको लागि यदि चाहिँ विकास गर्ने हो, यदि स्वास्थ्यको लागि अहिलेसम्म चाहिने भन्छ नि क्षतिपूर्ति भन्छ नि त्यो नहुनु। अहिलेसम्म जो हाम्रो चाहिने अहिलेसम्म त हामी वञ्चित भएका छौँ चाहिने त्यो चाहिने पाउनुको लागि यसले चाहिने ठुलो ढोका खोल्छ। र यो युनिभर्सिटीको स्वास्थ्यको चाहिने जो चाहिने युनिभर्सिटीको हामीले परिकल्पना गरिरहेका छौँ त्यो चाहिने कन्भेन्सनल युनिभर्सिटी जस्तो होइन। यसले के गर्छ यसको अभ्यास के हुन्छ विश्वव्यापी चाहिँ के छ? यसले चाहिने यहाँ चाहिने कमसेकम चाहिने यहाँ चाहिने विज्ञानमा एउटा चाहिने विशिष्ट किसिमको चाहिने औषधि उपचार पनि गर्ने र पढाइको चाहिने साथै चाहिने यसले के भन्छ भने जिल्लाका सबै अस्पतालहरूलाई पनि यसले सबलीकरण गर्छ। त्यहाँ पनि हामीलाई चाहिने यो चाहिने पिजी गर्ने पोस्ट ग्रेजुएट गर्ने स्टुडेन्टहरू एमबिबिएस आएर इन्टर्नी गर्ने उहाँहरूको पनि चाहिने पोस्टिङ हुन्छ। उहाँहरूको पोस्टिङको साथसाथै विशेषज्ञहरूको पनि त्यही नै चाहिने हाम्रो चाहिने त्यहाँको चाहिने के अरे पोस्टिङ हुन्छ। हेर्नुहोस् त्यो गर्दा नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालबाट नारायण अवस्थीको नागरिक सवालमा आज मैले गेटा मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल विश्वविद्यालय कुन स्थापना गर्न उपयुक्त हुन्छ, सम्भाव्यताका कुरा त अलगै होला नि, तर उपयुक्त चाहिँ कुन हुन्छ सर, यो चाहिँ सबैभन्दा राम्रो विकल्प के हो र त्यसका त्यो स्थापना गर्नुपर्दाका
आधारहरू अथवा चरणहरू के हुन्छन्, के कस्ता चरणहरू पार गरिसकेपछि सुदूरपश्चिमेली नागरिकहरूले अहिले आवाज उठाए जस्तै गेटामा मेडिकल कलेज नभएर स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल विश्वविद्यालय नै स्थापना गरिनुपर्छ, ताकि सुदूरपश्चिमको मात्रै होइन, सुदूरपश्चिम लगायत अन्य प्रदेश र भारतका सीमावर्ती क्षेत्रका नागरिकहरूलाई पनि स्वास्थ्य सेवा प्रवाह गर्न सकियोस्। स्वास्थ्य जनशक्तिको उत्पादन आफ्नै किसिमले स्वायत्त ढङ्गले गर्न सकिने अवस्थालाई नै हामीले अगाडि बढाउनुपर्छ भनेर अहिले आवाजहरू उठ्न थालेका छन् र यो विषयमा हामीले चरणबद्ध हिसाबमा विभिन्न व्यक्तित्वहरूसँग सरोकार राख्ने व्यक्तिहरूसँग कुराकानी गर्दै आइराखेका छौँ र गर्ने पनि छौँ आगामी दिनमा। आज मैले गेटाकै विषयमा कुराकानी गर्नको लागि गेटामा मेडिकलको पूर्वाधार निर्माण कार्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्तिलाई स्टुडियोमा निम्ति आएको छु। गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष डाक्टर चेतराज पन्त स्टुडियोमा हुनुहुन्छ। संवादको लागि म उहाँसँग कुराकानी गर्नेछु। 1 घन्टाको कुराकानीमा 8:15 पछि भने तपाईँहरूलाई लागेको जिज्ञासा डाक्टर साहबलाई प्रत्यक्ष सोध्न सक्नुहुनेछ। 0914216 तपाईँको फोनको मैले अपेक्षा गरेको छु र छोटो र सटिक प्रश्न जो मैले गर्न नभ्याएको यहाँहरूको मनमा लागेको प्रश्न पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ नागरिक सभामा। ल, धेरै धेरै धन्यवाद। मेरो पनि यहाँलाई नमस्ते छ र नमस्कार पनि छ। आराम हुनुहुन्छ? एकदम ठिक छ, राम्रो छ। अब यो चाहिँ यहाँहरू मेडिकल क्षेत्रमै अहिलेसम्म तपाईँको एउटा लामो योगदान रहेको छ। अझ सुदूरपश्चिममा एउटा डाक्टरको हिसाबले पनि सेवा दिनुभएको छ। अहिले मेडिकल कलेज पूर्वाधार विकास के अरे निर्माण विकास समितिमा अध्यक्ष हुनुहुन्छ। यो निर्माण कार्य तपाईँकै नेतृत्वमा अगाडि बढिराखेको छ। नेत्रज्योति सङ्घको त केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा यहाँको योगदान को वर्णन अहिले गर्न थाल्यो भने त्यतातिर मात्रै हुनसक्छ हाम्रो समय। तसर्थ मैले आजको संवादमा गेटा मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल विश्वविद्यालय के बनाउँदा उपयुक्त हुन्छ भनेर मैले त्यसैको वरिपरि रहेर प्रश्नहरू गर्दैछु यहाँसँग। सुरुमा भनिहाल्यो, अब सडकबाट हेर्दाखेरि सुन्दर भवनहरू निर्माण भएको देखिन्छ, केही बनिराखेका छन्। अब त्यो 2-3 महिनाभित्रै बन्न सक्ने आकलन सर्वसाधारणले गर्न सक्छ। तर भित्र हेर्दाखेरि गेटामा पूर्वाधार विकासको अवस्था कहाँ पुगेछ? गेटामा त्यो मेडिकल कलेजको लागि जो चाहिने जमिन छ नि, नेपाल सरकारबाट प्राप्त भएको छ र नेपाल सरकारकै सहयोगबाट शिक्षा मन्त्रालय अन्तर्गत अहिले चाहिँ जे जति चाहिँ भवन बनिया छन् त्यो चाहिँ हाम्रो प्लान अनुसारको नै पहिला मास्टर प्लान हामीले बनाएर धेरै डाक्टर साहबसँग छलफल गरेर त्यसमा चाहिँ यो बनेको हो। यो मेरो चाडले नेपालको सबभन्दा पहिलो नै यस्तो चाहिने होला जहाँ कि चाहिँ हामीले एउटा मास्टर प्लान पहिला बनाएर अनि मेडिकल कलेजको लागि चाहिँ हामीले त्यो जग्गा चाहिँ छुट्याएर अहिले भवनहरू बनिराखेका छन्। र अहिले अब त्यो चाहिने बन्दै गरेको क्रममा बिचमा चाहिने के अवरोधहरू पनि आए। जस्तो चाहिने अब नेपाल सरकारबाट जग्गा प्राप्त भयो तर रुख काट्नको लागि त्यो साइट क्लियरेन्सको लागि हामीलाई अनुमति भएन। त्यसलाई चाहिँ वातावरणीय चाहिने हामीले चाहिँ सर्वेक्षण गर्दाखेरि निकै समय लाग्यो काम गर्दै पनि। र त्यसपछि चाहिँ बिस्तारै अनि हाम्रो चाहिँ बिल्डिङहरू चाहिँ के सुरु भयो। त्यसपछि आउँदाखेरि पनि हामीलाई चाहिँ नि यहाँ सबभन्दा चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ यो चाहिँ लेबरहरू नआउने र ठेकेदारले पनि आफ्नो समयमा काम चाहिँ सम्पन्न गर्न चाहिँ जति आशा गरेका थियो त्यो चाहिँ सकेन। हुन त धेरै जोडले चाहिँ गरिराखेका छन्। त्यो भावनाले नत्र आश्रम चाहिँ सम्पन्न भइसक्थ्यो होला यो। र तरै पनि अझ पनि चाहिँ नि यो बन्ने क्रममै छ। अब करिब चाहिँ यो वर्षको आखिरसम्म हामीले केही न केही चाहिँ स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू नेपाल सरकार के अरे शिक्षा मन्त्रालयको चाहिँ एउटा छ। त्यसमा चाहिँ एउटा चाहिँ कार्यक्रम छ। त्यो अनुसारको चाहिँ हामी अगाडि बढ्ने
कार्यक्रममा छु अहिले हामी। भौतिक निर्माणको चरण लगभग अन्तिम अवस्थामा पुगेको हो। भौतिक निर्माणको यो चरण चाहिँ सुरु भएको हेर्नुहोस्। यो चाहिँ नि मेडिकलको कति हुन्छ भनेपछि एउटा चरण चाहिँ नि अस्पताललाई चाहिँ नि जनरल अस्पताललाई चाहिँ नि सञ्चालन गर्ने र एमबिबिएसको पढाइसम्म चाहिँ नि सुरु गर्ने एउटा त्यो चाहिँ नि चरण हो। एउटा चरण। त्यसपछिको त्यसलाई स्पेसलिस्ट चाहिँ नि के अरे सेवालाई चाहिँ नि विस्तार गर्ने र त्यसमा स्पेसलिस्ट डक्टरहरूलाई पढाउनको लागि अर्को चाहिँ नि चरण आउँछ। त्यसपछि सुप्रा स्पेसलिस्ट चाहिँ नि हुन्छ हेर्नुहोस्। त्यसमा चाहिँ नि जस्तो चाहिँ नि हार्टको भयो, किडनीको ट्रान्सप्लान्ट गर्ने भयो, हार्टको ट्रान्सप्लान्ट गर्न सक्ने त्यस्ता चाहिँ नि र क्यान्सरका सबै किसिमका चाहिँ नि यहाँ चाहिँ उपचारहरू चाहिँ नि उपलब्ध हुने त्यो चाहिँ नि तेस्रो चरणको हो। त्यस कारण म भन्छु यो त पहिलो चरणको काममा हामी चाहिँ अगाडि बढेको छौँ। त्यसमा पनि सम्पूर्ण काम चाहिँ सम्पन्न गर्नलाई अझ 2-3 वर्षहरू लाग्छ। तर हामीले चाहिँ नि सेवा सञ्चालन, अस्पतालको सेवा सञ्चालन केही मात्रामा गर्ने यो वर्षमा हामीले चाहिँ सुरु गर्ने अठोट लिएका छौँ। यो वर्षमा कुनै न कुनै काम अगाडि बढ्छ। चाहिँ सेवा चाहिँ सुरु गर्छ। अहिले जस्तो अब मेडिकल कलेज सुरुवाती दिनमै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर पनि भनियो। सम्भवतः त्यसको विधेयक पनि निर्माण भयो, त्यसमा छलफल यताउति भएन जस्तो लाग्छ मलाई। प्रतिष्ठान स्थापना गर्ने भन्ने कुरो भएको थियो। अहिले आएर अब मेडिकल कलेजबाटै सुरु गर्ने भन्ने सरकारको तयारी हो कि के हो? सरकारको चाहिँ नि जति चाहिँ नि लिखित र प्रतिबद्धता छ त्यो अहिलेसम्म चाहिँ नि आएको छैन। त्यो उहाँको अवधारणा त अहिलेसम्म चाहिँ नि मेडिकल के अरे गेटा मेडिकल कलेजको नाउँमा चाहिँ नि निर्माण कार्यहरू चाहिँ सुरु भएको छ। र त्यसै बिचमा विभिन्न सरकारहरूले चाहिँ नि आएर अब यसको नामाकरण के गर्ने भन्ने किसिमको चाहिँ नि पार्टीको विशेषमा चाहिँ नि जति सबै राजनीतिक पार्टीहरूको चाहिँ नि एउटा मनसायबाट यो ठाउँको चाहिँ नि यसको नाम दशरथ चन्द चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान राख्ने भन्ने कुराहरू चाहिँ त्यो बेला छलफल भएको हो। र त्यसै अनुसारको 2-3 चोटि बजेट भाषण पनि त्यो आएको हो। तर त्यसपछि त्यसलाई चाहिँ नि कार्यरूप दिनको लागि, ठोस कार्यरूप दिनको लागि न स्वास्थ्य मन्त्रालयबाट चाहिँ नि प्रयत्न गरियो, न चाहिँ नि शिक्षा मन्त्रालयबाट नै प्रयत्न गरिएको छ। स्वास्थ्य मन्त्रालयबाट एक-दुई चोटि चाहिँ नि प्रयत्न गरियो। जस्तो हाम्रो त्यो बेला रामजन्म हुनुहुन्छ चौधरीजी, उहाँको पालामा उहाँले चाहिँ नि उठाएर शिक्षा मन्त्रालयसम्म चाहिँ नि त्यो कागज पुगेको हो। तर शिक्षा मन्त्रालयबाट कुनै चाहिँ नि अगाडि नबढेकोले उहाँको कार्य अवधि पनि सिद्धियो र त्यो अगाडि बढेको छैन। तर एउटा चाहिँ नि निश्चय के भएको छ भनेपछि सबै राजनीतिक पार्टीका चाहिँ व्यक्तित्वहरू र सबै यहाँको चाहिँ नि विद्युत के अरे समाज र सबै चाहिँ नि जनमानसलाई चाहिँ नि यसको नाम हाम्रो चाहिँ नि दशरथ चन्द प्रतिष्ठान चाहिँ नि दशरथ चन्दको नाउँमा, शहीद दशरथ चन्दको नाउँमा राख्नुपर्छ भन्ने कुराहरू उहाँहरू सबैको चाहिँ एकमत हुनुहुन्छ। र किनभने अहिलेसम्म हाम्रो यो चाहिँ नि शहीदहरू 4वटा शहीदहरूको नाउँमा सबैमा चाहिँ नि स्वास्थ्यको चाहिँ नि को नामबाट उहाँको चाहिँ नि कसैको अस्पताल छ, कसैको प्रतिष्ठान छ, त्यो चाहिँ के भइरहेको छ। र यही मात्र हाम्रो दशरथ चन्दजीको नाममा मात्र चाहिँ अहिलेसम्म स्वास्थ्य सम्बन्धी कुनै पनि नामाकरण चाहिँ संस्थानको भएको थिएन। तर हाम्रो चाहिँ सुदूरपश्चिमको एउटा ठुलो चाहिँ गौरव हो। उहाँले जुन चाहिँ एउटा क्रान्तिको चाहिँ बिल्कुल फुक्नुभयो र त्यसलाई सक्सेस पार्नुभयो। उहाँको नाउँमा चाहिँ हामीले चाहिँ राख्दाखेरि एउटा चाहिँ सुदूरपश्चिमको चाहिँ ठुलो पहिचान पनि हुने, एउटा शान पनि हुने, एउटा पछिसम्म पनि चिनारी पनि हुने भयो हुनाले यसमा कसैको पनि दुई मत छैन। अब यसलाई विश्वविद्यालय भने पनि, यसलाई चाहिँ मेडिकल कलेज भने पनि, यसलाई चाहिँ भोलि चाहिँ स्वास्थ्य के अरे एकाडेमी भए तापनि नाम चाहिँ त्यही नै हुनुपर्छ भन्ने कुरा सबको सम्मत भयो। नामको विषयमा त्यति चाहिँ विवाद नहोला। तर अब मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा विश्वविद्यालय बनाउँदाखेरि सबैभन्दा राम्रो त विश्वविद्यालय स्थापना गर्नु होला नि। अब अहिले तपाईँलाई हेर्नु सुरुदेखिको हाम्रो सुरुको जुन धारणा र अहिलेको धारणामा धेरै चाहिँ परिवर्तन भएको छ।
जस्तो सुरुमा के भएको थियो भने चाहिँ यहाँ चाहिँ नि एउटा पनि स्वास्थ्यको चिज कुनै पनि नभए हुनाले मेडिकल कलेज बनाउने भन्ने कुरा थियो। त्यसपछि बिचमा धेरै चाहिँ नि उथल पुथल भएर एउटा स्वास्थ्य शिक्षा आयोग पनि चाहिँ गठन भयो र त्यो अनुसारको चाहिँ नि के छ भने चाहिँ अहिलेसम्म स्वास्थ्यमा चाहिँ नि हाम्रो यो चाहिँ एकाडेमीमा सम्बन्धन दिने जम्मा 2टा चाहिँ युनिभर्सिटी मात्र छन्। एउटा त्रिभुवन युनिभर्सिटी र जस्तो काठमाडौँ युनिभर्सिटी। उहाँहरूको उसमा नियममा के छ भने अब जति दियो उहाँले कसैको 9वटा छ कसैको 10वटा चाहिँ कलेज सम्बन्धन छ। अबदेखि चाहिँ नि कुनै पनि विश्वविद्यालयले 5वटा भन्दा ज्यादा चाहिँ मेडिकल कलेजलाई सम्बन्धन नदिने भन्ने कुराहरू नेपाल सरकारको चाहिँ ऐन बनिसकेको छ त्यो कुराहरू। त्यसकारण अब हामीले मेडिकल कलेजकै उसमा चाहिँ जाने हो भने त्यहाँ गुन्जाइस छैन, किन उहाँहरूको अनुसार चाहिँ कसैको 9 र कसैको 10 भइसकेको छ र त्यसपछि पनि अब नयाँ अरू कुनै पनि युनिभर्सिटी आएको छैन जसले चाहिँ पहिला आफ्नो आङ्गिक चाहिँ के अरे यो चाहिँ कलेज बनाउनु पर्यो, त्यसपछि मात्र उनले सम्बन्ध दिने कुरा भए हुनाले त्यो त धेरै पछिको कुरा आयो। त्यसकारण चाहिँ मेडिकल कलेजको भन्ने कुरा चाहिँ यसबाट चाहिँ कानुनबाट हेर्नेखेरि पनि सम्भव चाहिँ यो छैन अहिलेको हेर्नेखेरिको। अब सरकारले सजिलोको लागि मेडिकल कलेज सञ्चालन गर्ने भने पनि त्यो त्यति सजिलो छैन। त्यो बेला धेरै पहिलाको चाहिँ अवधारणा हो, जबकि चाहिँ यो शिक्षा आयोग के अरे स्वास्थ्य शिक्षा आयोग नै के अरे बनेको थिएन। एउटा युनिभर्सिटीले जति पनि चाहिँ एफिलिएसन दिनु सक्थ्यो होला, त्यो बेलाको चाहिँ धारणा हो यो। त अहिले त धेरै परिवर्तन धारणा भइसकेको छ, धेरै ऐनहरू त्यो सम्बन्धीको चाहिँ बनिसकेको हुनाले अब मेडिकल कलेजले यसलाई चाहिँ भन्ने कुरा छैन कि त कुनै युनिभर्सिटीको आङ्गिक कलेज चाहिँ बनाएर यसलाई मेडिकल कलेज चाहिँ भन्न सकिन्छ एउटा। तर अहिले हेर्दाखेरि तपाईँले चाहिँ नेपालमा करिब चाहिँ 22वटा चाहिँ एउटा त्यस्ता संस्थाहरू चाहिँ मेडिकल कलेजका संस्थाहरू या चाहिँ कलेज छन् या चाहिँ एकाडेमी चाहिँ के भइसकेको छ। र त्यसको साथसाथै एमबिबिएस र मेडिसिन पढाउनेको बाहेक चाहिँ धेरै संस्थाहरू चाहिँ पब्लिक हेल्थका चाहिँ छन् आएका छन् र जो चाहिँ मेडिकल युनिभर्सिटीले चाहिँ के दिनुपर्ने हो त्यो आएका छन्। र दोस्रो चाहिँ हाम्रो चाहिँ स्वास्थ्यसँग रिलेटेड नर्सिङका चाहिँ छन्, त्यस्तै प्यारामेडिकलका छन्, धेरै चिजहरू चाहिँ आइरहेका छन् भने अहिलेसम्म सुदूरपश्चिमाञ्चलमा स्नातक तहमा कुनै पनि स्वास्थ्य सम्बन्धी एउटा चाहिँ स्नातक तहको चाहिँ कलेज छैन। र अरू जस्तो ठाउँमा अब चाहिँ अरू 6वटा प्रदेशमा चाहिँ हेर्ने हो भने तपाईँले सबै मिलाएर करिब 100भन्दा ज्यादा त्यस्ता संस्थाहरू आइसकेका छन् र यहाँ मात्र छैन। त्यसले के गर्छ भनेपछि मेडिकल त एमबिबिएसको कोर्स र त्यो एमडी कोर्सको बाहेक पनि त्यस्ता कैयौँ प्यारामेडिकलको लागि चाहिँ उसमा त्यहाँका विद्यार्थीहरू जुन ठाउँमा यो चाहिँ अवस्थित छ त्यहाँका विद्यार्थीहरूले प्राथमिकता पाएर चाहिँ पढ्न पाउँछन् भने यहाँका विद्यार्थीहरूले त अहिलेसम्म त्यस्तो चाहिँ अपर्च्युनिटी पाएको छैन। त्यसकारण हामीलाई चाहिँ मेडिकल कलेजको साथसाथै मेडिकल कलेजको लागि चाहिने अरू जो जनशक्तिहरू छ, जस्तो भन्नु पर्यो तपाईँको चाहिने यो चाहिँ ल्याबोरेटरी साइन्ससँग सम्बन्धीको चाहिने भयो, त्यस्तै किसिमको रेडियोग्राफीतिर भयो, त्यस्तै चाहिँ फार्मेसीतिर भयो तपाईँको, त्यस्तै तपाईँको चाहिने यो के अरे यो एनेस्थेसियातर्फ भयो, आँखाका कानका जो चाहिने प्यारामेडिकल चाहिँ सँगसँगै मेडिकलको सँगसँगै जाने कोर्सहरू छन् जो स्नातक र त्योभन्दा स्नातकोत्तरसम्म चाहिँ हामीले चाहिँ पढाउने कुराहरू चाहिँ हुन्छ भनेपछि त्यो जनशक्ति त यहाँ त छैन, बाहिरकै जनशक्तिहरू। त्यो निर्माण गर्नको लागि पनि प्रतिष्ठान अथवा विश्वविद्यालयमा नै जानुपर्ने हुन्छ, नै जानु पर्यो। त्यो दुईले गर्दाखेरि पनि सम्पूर्ण गर्दाखेरि प्रतिष्ठान या विश्वविद्यालयमा नै जानु पर्यो। अब हेर्नेखेरि यहाँ चाहिने प्रतिष्ठानभन्दा विश्वविद्यालय नै भन्ने कुराहरू यहाँका चाहिने बुद्धिजीवीहरूको, यहाँका चाहिने राजनीतिक चाहिने व्यक्तित्वहरू र यहाँको समाज र हामीले पनि देखेको त्यहाँको चाहिने के छ भनेपछि यसलाई विश्वविद्यालय चाहिने बनाउनु पर्छ भन्ने कुरा किन भनेपछि अहिले प्रतिष्ठान चाहिने हामीले चाहिने बनाऊँ। प्रतिष्ठानले चाहिने बनाइसकेपछि के हुन्छ भने त्यो अहिलेसम्म शिक्षा मन्त्रालय अन्तर्गत छ। अब त्यो प्रतिष्ठान स्वास्थ्य प्रतिष्ठान हुन साथ चाहिने स्वास्थ्य मन्त्रालय अन्तर्गत जान्छ त्यसलाई चाहिने। र अनि एउटा चाहिने त्यो भयो। दोस्रो कुरा चाहिने के छ भनेपछि अब जति एउटा प्रतिष्ठानहरू चाहिने सबै छन् तिनीहरूलाई गभर्मेन्टको चाहिने कता एउटा चाहिने अवधारणा पनि के छ भने ती सबैलाई चाहिने
एउटा चाहिँ मेडिकल युनिभर्सिटी या कुनै एउटा छाता सङ्गठन अन्तर्गत चाहिँ प्रतिष्ठान सबैलाई चाहिँ राख्ने भन्ने कुरा छ। त्यो गर्दाखेरि के हुन्छ भने हाम्रो पनि यो चाहिँ प्रतिष्ठान भएर त्यो छाता अन्तर्गत चाहिँ रहिसकेपछि यसले चाहिँ प्राथमिकता पाउँदैन। जस्तो अहिलेसम्म सबै ठाउँमा चाहिने प्रतिष्ठान पनि हुने, मेडिकल कलेज पनि हुने, नर्सिङ कलेज पनि हुने, ल्याबोरेटरी साइन्सका कलेज पनि हुने भएपछि सुदूरपश्चिमाञ्चल मात्र अछुतो किन त भएपछि तपाईँले देखिहाल्नुभयो यसका प्रशस्त कारण छन्। त्यो भए हुनाले हामीले यदि त्यो प्रतिष्ठानकै अन्तर्गत चाहिँ एउटा चाहिँ त्यो छाता अन्तर्गत चाहिँ रह्यो भनेपछि हाम्रो जुनसुकै चिज पनि भाग लाउँदा पूर्वबाट या केन्द्रबाट लाउँदा यहाँसम्म त पुग्दैन। हेर्नुहोस् हाम्रो पालो अन्तमा पाउँदैन। त्यो त अहिलेसम्मको प्रत्यक्ष प्रमाण छ, सबले देखिने कुरा हो। त्यसकारण त्यही हिसाबले हामीलाई प्राथमिकता पाउँछु भन्ने कुराहरू छैन, अहिलेसम्म देखिएको कुरा छ। यो कुराहरू चाहिँ साइन्टिफिकली प्रुफ छ, किनकि हाम्रो अहिलेसम्म छैन कुनै पनि हेर्नुहोस् त्यस्तो दिएको। त्यस कारण चाहिँ हामीले त्यो अन्तर्गत रहनमा कुनै मतलब छैन, वास्तवमा त्यसको मतलब हुँदैन। त्यसकारण यसलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ स्वायत्त रूपले आफै चाहिँ एउटा डेभलप हुनको लागि चाहिँ यसलाई स्वायत्त किसिमको चाहिँ एउटा युनिभर्सिटी चाहिन्छ। किन चाहिन्छ भनिसकेपछि एक त चाहिँ हाम्रो चाहिँ अहिलेसम्म स्वास्थ्यका चाहिँ कुनै पनि कार्यक्रम नभएको एउटा MBBS कार्यक्रम मात्रै लिएर मात्र यहाँको चाहिँ आपूर्ति हुँदैन। किनकि र दोस्रो कुरा यसले चाहिने जो चाहिने इम्प्लोइमेन्टको अपर्च्युनिटी यसले दिन्छ। नेपालमा मात्र होइन, सारा संसारमा अहिले चाहिने स्वास्थ्यका चाहिने विधामा पढेका जति छन् या प्यारामेडिकल छन् सबै ठाउँमा चाहिँ यसको आपूर्ति कम छ। हेर्नुहोस् जुनसुकै ठाउँमा पनि चाहिँ यसले चाहिँ इम्प्लोइमेन्ट पाउँछ र यसलाई उन्नति पनि यसले चाहिँ करियर ल्याडर पनि उनीहरूको राम्रो हुन्छ एक किसिमको चाहिँ। त्यो भएकोले यहाँका चाहिने युवाहरूलाई चाहिँ युवा पनि सबै क्षमताका युवाहरूले पढेर रोजगार प्राप्त गर्न सक्ने वातावरण विश्वविद्यालय विश्वविद्यालय हुन्छ, अरू हुँदैन। मेडिकलमा के अरे MBBS को प्रोग्राम चलायो भने त देश विदेश के अरे हाम्रो सातै प्रदेशबाट आउला नि, सीमित सङ्ख्या हुन्छ। MBBS त्यो पनि हो, MBBS को चाहिँ त्यो पनि हुन्छ, चलाएर हुन्छ। तर अर्को कुरा हामीले चाहिने जस्तो हामीले चाहिने अब यसको साथसाथै नर्सिङ कलेज माग्नु पर्यो भने चाहिँ अझ चाहिने 10 वर्ष लाग्छ। हेर्नुहोस् हाम्रो एप्लिकेसनै त्यहाँ गएर प्रोसेस हुनको लागि त्यसरी लाग्छ। तबसम्म त 10 वर्ष त हाम्रा चाहिने जो चाहिने युवाहरू चाहिँ त्यो पढेर चाहिने शिक्षित भइसक्छ, उनीहरू धेरै पछाडि परे। हेर्नुहोस् जेनेरेसन चाहिँ पछाडि हुने भयो। त्यस कारण चाहिँ अब जे कुराको हामीले यहाँ आवश्यकता भयो त्यो चाहिँ युनिभर्सिटी भयो भने तुरुन्तै त्यो त सिनेटले 1 महिनाभित्रै चाहिँ निर्णय गरेर सञ्चालन गर्न सक्छ। त्यस कारण त्यो अपर्च्युनिटी जो चाहिँ अहिलेसम्म चाहिँ यहाँका युवाहरूले चाहिँ पाएका छैन र त्यो अपर्च्युनिटी चाहिँ दिनको लागि तुरुन्तै यहाँको आवश्यकता महसुस हुनसाथ तुरुन्तै त्यस्ता इन्स्टिट्युसनहरू खोलेर उहाँहरूलाई चाहिँ शिक्षित गराएर चाहिने उहाँलाई रोजगारीको चाहिँ अवसर दिन र एउटा करियर ल्याडर पनि बनाउनको लागि यो युनिभर्सिटी बाहेक अर्को चाहिँ कुरै छैन। त्यति कुरा अब युनिभर्सिटी, हजुर, युनिभर्सिटीको विकल्प अरू हुन सक्दैन। यहाँको लागि यदि चाहिँ विकास गर्ने हो, यदि स्वास्थ्यको लागि अहिलेसम्म चाहिने भन्छ नि क्षतिपूर्ति भन्छ नि, त्यो नहुनु। अहिलेसम्म जो हाम्रो चाहिने अहिलेसम्म त हामी वञ्चितीकरण भएका छौँ चाहिने त्यो चाहिने पाउनुको लागि यसले चाहिने ठुलो ढोका खोल्छ। र यो युनिभर्सिटीको स्वास्थ्यको चाहिने जो चाहिने युनिभर्सिटीको हामीले परिकल्पना गरिरहेका छौँ त्यो चाहिने कन्भेन्सनल युनिभर्सिटी जस्तो होइन। यसले के गर्छ, यसको अभ्यास के हुन्छ विश्वव्यापी चाहिँ के छ? यसले चाहिने यहाँ चाहिने कमसेकम चाहिने यहाँ चाहिने विज्ञानमा एउटा चाहिने विशिष्ट किसिमको चाहिने औषधि उपचार पनि गर्ने र पढाइको चाहिने साथै चाहिने यसले के भन्छ भने जिल्लाका सबै अस्पतालहरूलाई पनि यसले सबलीकरण गर्छ। त्यहाँ पनि हामीलाई चाहिने यो चाहिने PG गर्ने पोस्ट ग्रेजुएट गर्ने स्टुडेन्टहरू MBBS आएर इन्टर्नी गर्ने उहाँहरूको पनि चाहिने पोस्टिङ हुन्छ। उहाँहरूको पोस्टिङको साथसाथै विशेषज्ञहरूको पनि त्यही नै चाहिने हाम्रो चाहिने त्यहाँको चाहिने के अरे पोस्टिङ हुन्छ। हेर्नुहोस् त्यो गर्दाखेरि त्यहाँको मानिसले चाहिँ युनिभर्सिटीकै तर्फबाट पनि गभर्मेन्ट अस्पतालको तर्फबाट त छँदै छ र यो युनिभर्सिटीको तर्फबाट पनि हरदम 24 घन्टा त्यहाँ विशेषज्ञको चाहिँ सेवा चाहिँ उपलब्ध हुन्छ। हेर्नुहोस् त्यहाँको जिल्लामा विशेषज्ञको सेवा उपलब्ध हुनसाथ
त्यसपछिको चाहिने जो चाहिँ त्यहाँका चाहिँ हेल्थ सेन्टर र अरू स्वास्थ्य संस्था पनि चाहिँ बलियो पनि हुन्छन् र रिफरल सिस्टम पनि चाहिँ राम्रो हुन्छ र एउटा प्रत्येकले चेन मेन्टेन हुन्छ र प्रत्येकले चाहिँ त्यसलाई चाहिँ एउटा स्वास्थ्यको तुरुन्तै आफ्नै ठाउँमा चाहिँ विशेषज्ञ खालको चाहिँ सेवा चाहिँ त्यो पाउँछ एउटा त्यो हो। दोस्रो कुरा आज पो हामी चाहिँ नि गेटाको एउटा चाहिँ संस्था स्वास्थ्यको कुरा गर्दैछु, भोलि डेभलप हुँदै गयो भने चाहिँ नि डोटीमा पनि एउटा चाहिँ के अरे नर्सिङ कलेज खोल्न सकिन्छ नि। डोटीमा पनि यो प्यारामेडिकलका चाहिँ कलेजहरू, यो चाहिँ के अरे पब्लिक हेल्थका कलेजहरू खोल्न सकिन्छ। त्यसको लागि एप्लिकेसन यसले दिन्छ, त्यसले दिने भयो हेर्नुहोस्। भोलि महाकालीको चाहिँ जो अस्पताल छ त्यसले पनि एउटा के अरे भोलि चाहिँ दाँतको चाहिँ कलेज खोल्न सक्छ, एउटा बिटिएस हो। त्यसको लागि यसले चाहिने तुरुन्तै यहाँ चाहिँ के अरे एप्लिकेसन दिन सक्छ स्पेसलिस्टहरू। त्यसको साथसाथै यसले चाहिँ के गर्छ भनेपछि अहिले चाहिँ नि यहाँ सुदूरपश्चिमाञ्चलमा तपाईँको विद्यमान तपाईँको स्वास्थ्यको समस्या हेर्दाखेरिको चाहिँ नि माने भिन्नै किसिमको छ। जस्तो भन्नु पर्यो अहिलेसम्म नेपालभरिमा चाहिँ नि 6 लाख चाहिँ मान्छे के अरे महिलाहरूको पाठेघर खस्ने, त्यसलाई प्रोल्याप्स युटरस हरेक वर्ष हुन्छ। त्यसको करिब म्याक्सिमम चाहिने त्यो चिजहरू चाहिँ यो सुदूरपश्चिममा छ। भनेपछि त्यो हुनासाथ एउटा यसको करिकुलममै त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू सुरुमा नै हुन्छ। दोस्रो कुपोषण सबभन्दा ज्यादा 6 नम्बर र 7 नम्बरमा छ यहाँ हेर्नुहोस्। त्यो कुपोषणको लागि स्पेसल चाहिने करिकुलम र प्याकेज चाहिने हामीले चाहिँ के त्यसलाई बनाउँछौँ। त्यसको साथसाथै स्वास्थ्य भनेको बिरामीदेखि के अरे त्यो गर्ने औषधि लेख्ने मात्र होइन। हाम्रो यहाँ चाहिने छाउपडी भन्ने किसिमको छ। यहाँ चाहिने महिलाहरूले चाहिने माटो खाने चलन छ। अघि फोहोर मैलाले गर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ एउटा रोगहरू चाहिँ लागिरहेको छ, त्यसलाई एड्रेस गर्ने त्यसलाई एड्रेस गर्ने पनि, त्यसको समाधान गर्ने पनि त्यो करिकुलम पनि हुन्छ र त्यस्ता खालका अनुसन्धान केन्द्रहरू पनि चाहिँ जो यहाँ बन्छ त्यसले पनि त्यहाँ गएर त्यसको खोजी नीति गरेर त्यसको समस्यालाई समाधान गर्ने चाहिँ हुन्छ। र त्यसको साथसाथै यो गरिबीसँग चाहिँ जोडिएका कैयौँ चाहिँ रोगहरू पनि छन् र त्यसलाई पनि हामीले चाहिँ उजागर गर्न सकिन्छ। यो कसरी चाहिँ यो गरिबीसँग चाहिँ जोडिएका विश्वविद्यालय भयो भने अनुसन्धान हुन्छ, अनुसन्धान हुन्छ। जस्तो त्यसकारण चाहिने गरिबीसँग जोडिएका र स्वास्थ्यका समस्यासँग जोडिएका चिजहरू जस्तो एचआइभी एड्स हो, तिनीहरू सबैले गर्दाखेरि आज नेपालमा म्याक्सिमम तपाईँले हेर्ने हो भनेपछि मेन्टल हेल्थका चाहिँ बिरामीहरू चाहिँ यो सुदूरपश्चिममा चल्छ मेन्टल हेल्थ। र तपाईँले हेर्ने हो भनेपछि यहाँ चाहिँ त्यति भेहिकलहरू नभए तापनि उल्लेखनीय यहाँ चाहिने यो एक्सिडेन्टहरू चाहिँ भइरहेका छन्, रोड एक्सिडेन्टहरू। त्यसको लागि कसरी चाहिने हामीले चाहिँ प्रिभेन्सन गर्न सक्ने, कसरी समयमै त्यसलाई चाहिँ स्टेप लिन सक्ने, त्यस्ता स्टेपहरू छन् जहाँ चाहिँ मिनिमाइज गर्न सकिन्छ। त्यो चाहिँ विश्वविद्यालय भयो भनेपछि त्यसका चाहिँ युनिटहरूले यो विषयमा सोध्छ। त्यहाँको चाहिँ हाम्रो चाहिँ अनुसन्धान गर्दा ठुलो केन्द्र हुन्छ र त्यसले यसलाई चाहिँ सोध्छ। त्यस कारण यो चाहिँ सिर्फ चाहिँ पढ्ने र पढाउने र आएका बिरामीलाई चाहिने औषधि मात्र दिने थलो चाहिँ हामीले चाहिँ विचार गरेको होइन। यसको चाहिने आजकलको आधुनिकीकरणको चाहिने भावनाले यहाँका चाहिने ग्रेजुएटहरू, यहाँका चाहिने समस्याहरू चाहिने जो चाहिने यो प्रदेशमा समस्या छ स्वास्थ्यका पछि तिनीहरूलाई उनको थलोमा गएर, उनको घर दैलोमा गएर उनको चाहिने वास्तविकता हेरेर कसरी समाधान गर्ने भन्ने कुराहरू थलो चाहिने यो विश्वविद्यालय बन्छ। पछि यसको चाहिने जुन तर्क छ, जुन एउटा सिद्धान्त हामी चाहिँ दिन्छौँ र जुन किसिमले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भनेपछि यो त व्यापक हुन्छ। यसको त एउटा नयाँ किसिमको चाहिँ हुन्छ र भने अहिलेको विश्वविद्यालयहरू जे जति स्थापना भएको छन् त्योभन्दा एकदम भिन्नै एउटा चाहिँ हुन्छ, भिन्नै किसिमले हुन्छ। भनेपछि त्यो चिज पनि नेपालमा चाहिने पहिलो चिज होला। त्यस्तो चिजहरूको त्यो अवधारणा चाहिने त्यसले पुरा गर्न सक्यो भने पहिलो चिज हुन्छ। नेपालले सुदूरपश्चिमाञ्चलले कमसेकम नेपाललाई त्यो पनि एउटा चाहिने यो चाहिँ विश्वविद्यालयको चाहिँ स्वास्थ्य विश्वविद्यालयको कस्तो किसिमको सोचाइ छ र आधुनिकता कस्तो किसिमको चाहिँ भएको छ भने अरूलाई सिकाउनलाई पनि भोलि चाहिँ एउटा इक्जाम्पलको रूपमा हेरेर आउँछ। यसले त्यति मात्र होइन, यसले चाहिने स्वायत्त त्यो विश्वविद्यालय भइसकेपछि यसको स्टाटसले देश विदेशका चाहिने अहिलेका चाहिँ जो वैज्ञानिकहरू छन्, जो नेपालबाट चाहिने गएका चाहिने जो चाहिँ ठुल्ठुलो चाहिँ डाक्टर साहबहरू र आफ्नै विषयमा चाहिँ यो चाहिँ
पब्लिक हेल्थका एक्सपर्टहरू छन् र इकोनोमिक्सका छन् तिनीहरू ती सबैलाई पनि यसले चाहिँ गेस्ट लेक्चर बनाएर ती सबैलाई पनि यहाँको चाहिँ उहाँले चाहिँ अनुभव गरेको चिजहरूलाई चाहिँ यो पोख्ने थलो र यसलाई हाम्रो चाहिँ ग्रेजुएटहरूलाई सूचित गर्ने थलो र त्यसलाई चाहिँ जोड्ने थलो पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ बनाउँछौँ। त्यो भए हुनाले यसको चाहिँ दायरा ठुलो छ। यो चिजहरू यहाँका सम्पूर्ण हाम्रो चाहिँ बुद्धिजीवीहरू, सम्पूर्ण राजनीतिक कर्मीहरू, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नेताहरू ज्यूहरूले चाहिँ बुझ्नु चाहिँ जरुरी छ। यो कुरा चाहिँ एउटा चाहिँ ठुलो देन उहाँले चाहिँ स्वीकृति गर्नको लागि र इनफ बजेट छुट्याइदिन मात्र पर्यो। अहिलेको अवस्थामा अर्को कुरा चाहिँ यहाँ कुरा के आउन सक्छ भने जनशक्ति खै त त्यसको लागि भनेपछि जनशक्ति अहिले नेपालमा पनि छ, यसको लागि मद्दत गर्ने बाहिर पनि छ र यहाँका चाहिँ यहीँबाट पढेर गएका चाहिँ धेरैले चाहिँ उहाँहरूले पनि यहाँबाट आएर कसरी हामीले मद्दत गर्छौँ भन्ने कुरा उहाँहरूको पनि प्रतिबद्धता छ। तपाईँहरू जस्तो डाक्टरहरू विशेषज्ञ देशमै रहनुभएका विदेशमै रहनुभएकाहरूका भित्र पनि हुटहुटी छ। सुदूरपश्चिममा हामी काम गर्छौँ भनेर यहाँले अनौपचारिक कुराकानीमा पनि यो कुरा बताइराख्नु भएको छ, औपचारिक कुरामा पनि बताइराख्नु भएको छ। 8 बज्न आँटेको छ डाक्टर साहब, सानो यो चाहिँ टाइम चेकको जिङ्गल बजाउँ, त्यसपछि पुनः संवादमा आउनेछौँ। आदरणीय श्रोता, नागरिक सवाल सुन्दै गर्नुहोला। 8:15 पछि 091-410-216 तपाईँको प्रश्न छ भने सोध्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज, मेडिकल विश्वविद्यालय कुन खोल्नु सान्दर्भिक हुन्छ भनेर मैले डाक्टर चैतराज पन्तसँग कुराकानी गरिराखेको छु। उहाँ गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष हुनुहुन्छ, नेत्रज्योति सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमै उहाँको लामो र अतुलनीय योगदान रहेको छ। सुदूरपश्चिमकै डोटीमा जन्मनुभएका, अब यहाँहरू सबैलाई थाहा होला, कोही भर्खरको श्रोताहरू हुनुहुन्छ भने उहाँको जानकारीको लागि मैले यति भने। र उहाँहरू जस्तै अन्य डाक्टर साहबहरूको पनि जो सुदूरपश्चिममा कर्मथलो बनाएर आउनुभएको थियो अथवा सुदूरपश्चिममै जन्मेर अहिले विदेशसहित अब देशका विभिन्न ठाउँमा स्वास्थ्य क्षेत्रमै संलग्न हुनुहुन्छ, उहाँहरू सबैको एउटा साझा हुटी भनेको गेटामा मेडिकल विश्वविद्यालय स्थापना होस् र त्यहाँ काम गर्न सकियोस्। र डाक्टर साहबले भर्खरै मलाई भन्दै हुनुहुन्थ्यो पश्चिम स्थिति आयोजना जस्तै यहाँको चाहिँ नागरिकहरूको सर्वाङ्गीण विकासको लागि र सर्वाङ्गीण उन्नतिका लागि मेडिकल विश्वविद्यालय हुनु अपरिहार्य छ। डाक्टर साहब यो कुरा भन्दै हुनुहुन्थ्यो। अब यो अपरिहार्यतालाई व्यवहारमा रूपान्तरण गर्न मेडिकल विश्वविद्यालय नै स्थापना गर्न र गराउन कसले, कुन क्षेत्रबाट कसले के गर्नु जरुरी छ? अब यसको मेन कुरा त के छ भने यसका पूर्वाधारहरू चाहिँ बन्दैछन् र राम्रो छ र त्यो बन्ने क्रममा छ। एकचोटि भइसकेपछि अब यो चाहिँ बन्दै जान्छ, क्रममा चाहिँ छ। त्यसमा चाहिँ यथार्थ बजेट चाहिँ केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारले पनि छुट्याइदिनुपर्छ त्यसलाई चाहिँ पछि। र गाउँ विकासहरूले पनि आफ्ना स्वास्थ्य केन्द्रहरूलाई चाहिँ राम्रो बनाइदिनुपर्छ, किनकि युनिभर्सिटीले चाहिँ उहाँलाई चाहिँ झकझकाउँछ। त्यो हुन्छ, त्यसो हुन्छ। अहिले मेन कुरा के छ भने हाम्रा जो प्रतिनिधिहरू छन् चाहिँ चाहिँ हाम्रो चाहिँ पार्लियामेन्टमा जो प्रतिनिधिहरू छन् उहाँले चाहिँ यसलाई चाहिँ एक्ट बनाउने हो, यसको चाहिँ यसलाई चाहिँ पास गर्ने कानुन बनाउनु पर्ने हो। र शिक्षा मन्त्रालयबाट योको विश्वविद्यालय स्वास्थ्य विश्वविद्यालयको भनेर त्यहाँबाट चाहिँ तुरुन्तै उठान गर्नु पर्यो र त्यसलाई चाहिँ मन्त्री परिषदबाट पास गरेर युनिभर्सिटी पार्लियामेन्टमा जानु पर्यो। पार्लियामेन्टको चाहिँ समिति ल्याएर त्यसलाई पास गर्न साथ चाहिँ अनि त्यसपछि चाहिँ नि अनि त्यो सम्बन्धीका चाहिँ नि पदाधिकारीहरूको नियुक्ति हुन्छ र काम चाहिँ सुरु हुन्छ। नत्र अहिलेसम्म सिर्फ चाहिँ नि कन्स्ट्रक्सन काम मात्र भइरहेको छ अहिलेसम्म र त्यसलाई अब त्यो भित्र चाहिँ नि धेरै काम गर्नु बाँकी छ स्वास्थ्य सम्बन्धीका चाहिँ
त्यस्ता विशेषज्ञ डाक्टरहरू हुनु पऱ्यो जसले चाहिँ आएर उनीहरूले आफ्नो डिपार्टमेन्टमा र कुन किसिमको चाहिँ सामान चाहिने हो, औजार चाहिने हो, कुन किसिमको चाहिने जनशक्ति चाहिने हो भन्ने कुराहरू उहाँहरू विशेषज्ञले अब त यत्रो ठुलो चाहिने एउटा विस्तृत चाहिने एउटा स्वास्थ्यका विधाहरू भइसकेपछि आफ्नो डिपार्टमेन्टको चाहिने उहाँहरूले चाहिने संरचना सुरु गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ काम सुरु हुन्छ। जस्तो चाहिने अहिले त जस्तो मेडिकल त्यहाँको चाहिँ पूर्वाधारको जुन मसिनरिजहरू छ त्यो इन्स्टल गर्न, त्यो खरिद गर्नै पनि समस्या भयो। त्यो पनि समस्या छ। के चाहिन्छ ऊ चाहिन्छ भन्ने कुराहरूमा प्रत्येक डिपार्टमेन्टमा कमसेकम त्यो स्वीकृति हुन साथ पदाधिकारीहरू चाहिँ नियुक्ति हुन्छ। पदाधिकारीले प्रत्येक डिपार्टमेन्टमा कमसेकम चाहिने जनशक्तिलाई त्यसलाई चाहिने सुरु चाहिँ नियुक्ति गर्न साथ उहाँले आफ्नो आवश्यकता अनुसार त्यसलाई सेटअपदेखि लिएर र समन्वय प्रत्येक डिपार्टमेन्टहरू बिचमा समन्वय गरेर इफेक्टिभ सर्भिस हामीले कसरी दिने हो र साथसाथै यहाँ चाहिने आउने अरू चाहिने स्वास्थ्यका चाहिने कर्मचारीहरू बाहेक पनि चाहिने अरू प्रशासनिक कर्मचारीहरू, आर्थिकका कर्मचारीहरूलाई पनि र अरू चाहिने सपोर्टिङ स्टाफलाई पनि कसरी तालिम दिने त। अहिलेको जस्तो चाहिने धमाधम चाहिने लिएर चाहिने भर्ना मात्र गरेर मात्र भएन। उहाँहरूलाई राम्रो इफेक्टिभ चाहिने यो चाहिने स्वास्थ्य चाहिने अस्पताल चाहिने सञ्चालन गर्नको लागि, प्रशासनलाई चुस्त गर्नको लागि जति जनसङ्ख्या छ हामीलाई चाहिने त्यसलाई चाहिँ तालिम पनि दिनु पऱ्यो। त्यो अनुसार त्यसलाई तालिम दिएर अहिलेको टेक्नोलोजी जो चाहिँ अस्पतालमा चलेको छ त्यो अनुसारको अहिले जस्तो चाहिने भन्नु चाहिँ आजकल चाहिने पेपर फ्री किसिमको पनि छ। तपाईँलाई चाहिँ गयो भने चाहिँ रजिस्ट्रेसनमा तपाईँको नाम र सबै चिज त्यहाँ हुन्छ। त्यसपछि प्रत्येक ठाउँमा तपाईँलाई जहाँ छ त्यो चाहिँ पेपरै चाहिँ त्यो लिएर जानु पर्दैन र तुरुन्तै उहाँहरूको चाहिँ सबैको ठाउँमा डाटा चाहिँ पुग्छ र तपाईँले चाहिँ एकै ठाउँमा बसेर चाहिँ त्यहाँको चाहिँ एक्सरेको फाइन्डिङ हो, ल्याबोरेटरीको फाइन्डिङ हो, एमआरआईका फाइन्डिङ त्यो तुरुन्तै चाहिँ तपाईँको चाहिँ आउन सक्ने त्यस्तो खालको सिस्टम मोबाइलमै आउन अनुसार त चल्नु पऱ्यो। त्यसको लागि यहाँको जनशक्ति त हामीलाई पाइँदैन। भएका जनशक्ति त यहीँका हो, हामीले चाहिँ युज गर्ने हो। तर उहाँलाई चाहिने पनि त्यसलाई चाहिँ कसरी चाहिने तालिम गर्ने भन्ने कुराहरू त्यो पनि चाहिँ चाहिन्छ। त्यो भावना त्यो सेकेन्डरी कुरा भयो। र अझै म प्राथमिक कुरामै फेरि चाहिँ दोहोऱ्याउन चाहे, मेडिकल विश्वविद्यालय स्थापना गर्नको लागि अहिलेको प्रतिनिधि सभा पार्लियामेन्टमा बिल प्रस्तुत हुनु पर्यो। बस पहिलो शर्त। त्यसका लागि कम्तीमा हाम्रा चाहिँ 9वटै जिल्लाका प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नेहरूलाई हामीले झकझक्याउन सक्नु पर्यो। सम्बन्धित मन्त्रालयमा त्यो चाहिने उठान गर्नु पर्यो। त्यो उठान गरिसकेपछि मन्त्रीमण्डलबाट त्यो पास भएर अनि चाहिँ पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टबाट एक्ट चाहिँ पास गर्नु पर्यो। यसको इनिसिएसन अब मन्त्रालयबाट हुन्छ कि प्रतिनिधि सभाबाट? होइन, मन्त्रालयबाट हुन्छ। मैले त्यसको चाहिँ दुई किसिमले पनि हुन्छ अहिले हेर्दाखेरि। एउटा त मन्त्रालयबाट नै हो, किनकि अहिलेसम्म मन्त्रालयले सबैले काम गरे हुनाले मन्त्रालयबाट नि त्यही नै सही चाहिँ चिज मन्त्रालयबाट उठान हुनुपर्छ, नम्बर 1। र अर्को चाहिँ कुनै ठाउँमा के पनि गरिसकेको छ भनेपछि सांसदहरूले आफ्नै खल्टीबाट चाहिँ सिधै पार्लियामेन्टमा चाहिँ पेस गरेर ल यसलाई स्वीकृति गर्नु पर्यो भन्ने किसिमको केही चिज छ। यो यसमा कति छ मलाई थाहा छैन यो विषयमा, त अरूमा पनि त्यस्तो चाहिँ गर्छ, त्यो भिन्नै कुरा हो। तर यसको त लिगल छ नि, गभर्मेन्ट एकदम इन्भल्भ छ, गभर्मेन्टलाई पनि एकदम चाहिँ चिन्तित छ कसरी यसलाई चाहिँ यति हाम्रो चाहिँ संरचना भएर कति चाँडै यसलाई चाहिँ के अरे अस्पताल सञ्चालन गर्नु र मेडिकल सञ्चालन गर्नु भन्ने कुरामा स्वास्थ्य शिक्षा मन्त्रालयका सबै चाहिँ पदाधिकारी कर्मचारीज्यूहरू, सचिवज्यूदेखि लिएर सबै चाहिँ चिन्तित छन्। उहाँले टाइममा मलाई चाहिँ भनिराख्नु भएको छ, डाक्टर साहब कसरी गर्ने, के गर्ने, कस्तो प्रारूप भयो भने चाहिँ हुन्छ, तपाईँहरू पनि सजेसन दिनुहोस्। कर्मचारी वृत्तमा यो कुरा नलेजमा छ। उहाँहरू एकदम चाहिँ अब मन्त्री मण्डल पूर्णता नभएको कारणले अलिकता समस्या हो। अब मन्त्री लेभलको बाट चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यसरी बनाउनु पर्यो भनेर चाहिँ छलफल गरेर चाहिँ उठान गर्नु पर्यो। त्यो उठान गरेर त्यसलाई मन्त्री परिषदबाट पास गर्न साथ एउटा सुखद संयोग छ नि अहिले सुदूरपश्चिमका लागि केटामा विश्वविद्यालय स्थापना गर्नको लागि शेरबहादुर देउवाको
देउवा प्रधानमन्त्री हुनु, हो। उनी सरकारमा हुनु र त्यो त अर्थपूर्ण हुन्छ। यदि यो अवस्थामा पनि गेटा सुदूरपश्चिमले फेरि चाहिँ हार खायो भने त यो संयोगहरू घरिघरि दोहोरिँदैन। हो, त्यसका लागि के गर्ने हो? हुन त यही कार्यावधिमा यो 1.5 वर्षभित्र शेरबहादुर देउवाकै नेतृत्वको सरकारले यो निर्णय गरोस् भन्नका लागि प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई घचघचाउने कुरा अर्को छ। अब यसका लागि आवाज गेटामा मेडिकल कलेज सञ्चालन निर्माण गर्ने भने रुख कटानमै कस्तो चाहिँ अप्ठ्यारो भएको थियो, त्यो फुकाउनको लागि आन्दोलनै गर्नु परेको थियो। अहिले पनि त्यो आवश्यकता त देख्नु भएको छ होला नि। सर्वसाधारण प्रत्येकले सोध्नु पर्यो कि विश्वविद्यालय कहिले स्थापना गर्छौ भनेर हरेकले सोध्नु परिहाल्यो। हुन त अहिले चाहिँ नि हाम्रो सुदूरपश्चिमबाट प्रधानमन्त्री सम्मानीय शेरबहादुर देउवाजी हुनुहुन्छ। एउटा धेरै गौरवको कुरा हो र उहाँ चाहिँ नि राष्ट्रकै चाहिँ नि सम्मानीय प्रधानमन्त्री र उहाँको दायित्व पनि त्यस्तो भए तापनि उहाँकोले प्रतिनिधित्व गरेको ठाउँ जो चाहिँ नि डहधुरा छ, एउटा प्रतिनिधिको रूपमा पनि उहाँले चाहिँ नि कयौँ महिलाहरूलाई चाहिँ देख्नु भएको छ जसले चाहिँ नि डेलिभरी गर्न नसकेर ज्यान गुमाउनु परोस्। कयौँ शिशुलाई देख्नु भएको छ जो चाहिँ नि पहिलो वर्ष दिन चाहिँ नि जन्मदिन नमत्तै चाहिँ नि गुमाउनु परोस्, अकालै चाहिँ नि अघि परोस्। र गरिबी पनि त्यस्तै छ र स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य चाहिँ नि भवन बनेको छ, न चाहिँ नि त्यसमा चाहिँ नि औजार राम्रो छ, न चाहिँ नि त्यहाँको चाहिँ नि कर्मचारीहरू चाहिँ नि को दरबन्दी छन् भन्ने कुरा यो उहाँले देखिराख्नु भएको छ। उहाँको आफ्नै स्थानको पनि चाहिँ नि जहाँ प्रतिनिधित्व गर्नुहुन्छ अहिलेसम्म उहाँका जनताहरूले चाहिँ नि उहाँलाई चाहिँ नि पनि चाहिँ नि हमेसा चाहिँ नि जिताउनु भयो भनेपछि उहाँको देशको प्रधानमन्त्रीको साथसाथै उहाँको पनि आफ्नो क्षेत्रको पनि चाहिँ नि कमसेकम चाहिँ नि जुन ठाउँबाट रिप्रेजेन्ट गर्नुभएको छ त्यो ठाउँको पनि चाहिँ नि उहाँले चाहिँ नि सम्झिनु पर्ने हो अब त, होइन? एउटा त्यो दायित्व। दोस्रो चाहिँ नि उहाँ चाहिँ नि अहिले हेर्दाखेरि सुदूरपश्चिमाञ्चलकै चाहिँ नि उहाँ चाहिँ नि एउटा चाहिँ नि ठुलो चाहिँ नि नेता हुनुहुन्छ र साथसाथै देशकै चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अहिले चाहिँ त्यसको साथसाथै पूर्वका चाहिँ नि होस् या पश्चिमका होस् या तराईका होस्, पहाडका होस्, हिमालयका होस्, सबै चाहिँ नि सांसदहरूले चाहिँ नि अहिले सुदूरपश्चिमाञ्चलमा यो संस्थालाई चाहिँ ल्याउनको लागि सबको सपोर्ट छ। हेर्नुहोस्, सबको चाहिँ नि एउटा चाहिँ नि सपोर्ट उहाँले चाहिँ नि आफ्नो चाहिँ नि दायित्व चाहिँ नि मानेको छ। या चाहिँ नि त्यहाँ डाक्टर क्षेत्रको होस् या चाहिँ विज्ञहरू होस्, जुनसुकैको पनि सुदूरपश्चिमाञ्चलमा चाहिँ नि सुदूर चाहिँ नि पश्चिम यसमा चाहिँ नि धेरै पिछाडिएको छ। हामी सबैले मद्दत गर्नुपर्छ भनेको सबैको चाहिँ नि सफ्ट कर्नर छ, सबैले यसलाई मानेको छ। त्यही अनुसार चाहिँ सरकारले चाहिँ यति खर्च गर्न पनि चाहिँ बनाएको छ भनेपछि अब एउटा चाहिँ विश्वविद्यालय चाहिँ दिनको लागि सरकारले जरुर सानो मन त बनाउँदैन होला जस्तो मलाई लाग्छ। जरुर नै मलाई जहाँसम्म अहिले लाग्छ यो चाहिँ विश्वविद्यालय चाहिँ त्यहाँका चाहिँ हाम्रो चाहिँ शिक्षाका चाहिँ जति चाहिँ कर्मचारी साथीहरू छन् उहाँहरूबाट पनि मैले चाहिँ सुनेको छु र अरू ठाउँका पोलिटिकल चाहिँ लिडरहरूबाट पनि र अरू डाक्टरहरूबाट पनि सुनेको छु कि यसलाई चाहिँ विश्वविद्यालय नै बनाउनु पर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको भित्री धारणा, आफ्नो धारणा, सरकारी धारणा आएको छैन, भित्री धारणा उहाँहरूको छ। हजुर, डाक्टर साहब एउटा फोन आएको छ सर्वसाधारणको। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? नारायणजी नमस्ते, म केपी चौधरी दनगढीको। केपीजी अलि जोरले बोलिदिनु होला, डाक्टर साहबलाई छोटोमा प्रश्न गरिदिनु होला। मलाई डाक्टर साहबलाई पनि नमस्ते भने। हजुर। र उहाँले अहिलेसम्म चाहिँ जति कामहरू गर्नुभयो त्यो अब उल्लेख्य कामहरू गर्नुभएको छ। म धेरै प्रश्न नराखी मैले उहाँसँग चाहिँ के बुझ्नु खोज्यो भनेपछि यसको जुन यो अहिले अध्यक्ष उहाँ भएकै नाताले उसको कुल लागत कति हुनुपर्ने र कति लागत अहिलेसम्म भइसक्यो त्यो एउटा सार्वजनिक चासोको विषय भएको कारणले एउटा प्रश्न थियो। दोस्रो प्रश्न कहाँ छ भन्नुहुन्छ भनेपछि मेडिकल कलेज बनाउँदा र विश्वविद्यालय कलेज बनाउँदा यसको तपाईँको यसको मापदण्ड यो दुईटैको एउटै हो कि अथवा
यो दुइटैको फरक फरक मापदण्ड छ कि उपयुक्त चाहिँ उहाँ चाहिँ त्योसँग सम्बन्धित व्यक्ति भएकै कारणले उपयुक्त चिज चाहिँ के हो त्यो जनताको माझमा चाहिँ आउनुपर्छ। विश्वविद्यालय भनेको यो हो अथवा यो तपाईँको मेडिकल कलेज भनेको यसको मापदण्ड भनेको यो हो भनेर त्यो कमसेकम जनतालाई त्यो बुझाउने एउटा प्रश्न गरिदिए राम्रो हुन्थ्यो। अर्को कुरो अब त्यो कुरो के छ भन्नुहुन्छ भने उहाँले लामो समयदेखि त्यसमा सम्बन्धित व्यक्ति भएको हुनाले र अब यो शेरबहादुर देउवा यो अहिले सुदूरपश्चिमको भएको हुनाले यो लगानी यो यसमा हुनसक्छ अथवा अरू प्रधानमन्त्री भएपछि हुँदैन भन्ने कुरोमा एउटा कहाँ बुझ्नुपर्छ भने देशको प्रधानमन्त्री यो देशको नागरिक भइसकेपछि देशको प्रधानमन्त्री हुन्छ र मन्त्री भइसके प्रधानमन्त्री बनिसकेपछि उसले तपाईँको चाहे पूर्व अञ्चल होस् चाहे पश्चिम अञ्चल होस् उनको दायित्व पुरा हुन्छ। दबाब दिने कुरो एउटा रह्यो तर अब रह्यो कुरो के भने त्यो कुरोलाई चाहिँ क्लियर गर्नलाई उहाँलाई प्रश्न पारिदिनु अनुरोध गरेँ भने। हवस् धन्यवाद प्रश्नको लागि। केपी चौधरीजी हुनुहुन्थ्यो, लागत कति हो त्यसको भनेर भन्दै हुनुहुन्थ्यो। मेडिकल कलेजको पूर्वाधार निर्माण गर्न कति खर्च भयो अहिलेसम्म, त्यसपछि मेडिकल कलेज र विश्वविद्यालयमा तात्विक भिन्नता सञ्चालन गर्न के होला भन्ने जिज्ञासा छ। अहिलेसम्म खर्च भएको करिब 3.5 अरब चाहिने खर्च भइसकेको छ त्यसलाई चाहिने अहिलेको निर्माण गर्नको लागि र साथसाथै चाहिने जो चाहिने मेडिकल कलेज र अनि विश्वविद्यालयमा फरक के छ भने मेडिकल कलेज चाहिने एउटा युनिभर्सिटीले सम्बन्ध दिने र सञ्चालन गर्ने हुन्छ र युनिभर्सिटीकै चाहिने करिकुलम र युनिभर्सिटीकै चाहिने नियम अनुसारको चाहिने उहिले चाहिँ के चल्छ र त्योभन्दा ज्यादा उहिले कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिने लेखापढी गर्नु र कुनै पनि त्योभन्दा चाहिँ गर्नको लागि चाहिने उसलाई छुट हुँदैन र युनिभर्सिटीबाट चाहिँ गर्नुपर्छ। यो चाहिँ तर यो युनिभर्सिटी भइसकेपछि अहिलेको उसमा ज्यादा भनेको झन् 3-4 जना चाहिने पदाधिकारीहरू मात्र नियुक्ति गऱ्यो भने पुग्छ मेडिकल कलेजको साथसाथै। तर उहाँहरूको चाहिने जो चाहिने अधिकार हुन्छ र जो चाहिने रिस्पोन्सिबिलिटी हुन्छ त्यो धेरै ज्यादा हुन्छ र आफ्नै किसिमको स्वायत्त भएर उहाँले चाहिँ निड अनुसारको त्यहाँको आवश्यकता अनुसार तुरुन्तै छिटो चाहिने उहाँले चाहिँ निर्णय गर्न सक्नुहुन्छ र उहाँले चाहिँ त्यस्ता चाहिँ सम्बन्ध पनि दिन सक्नुहुन्छ र साथसाथै अब युनिभर्सिटी अन्तर्गत पनि चाहिने स्वास्थ्यका जुन चाहिँ नयाँ चाहिने उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारका चाहिँ कोर्सहरू डिजाइन गरेर त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ के गर्नु सक्नुहुन्छ। जबकि मेडिकल कलेज भयो भने चाहिँ उसले चाहिँ सबै चाहिँ विश्वविद्यालयको अन्तर्गत र विश्वविद्यालयलाई चाहिँ लेखेर विश्वविद्यालयको चाहिने एप्रुभ गरिसकेपछि मात्र मागेर एप्रुभ गरिसकेपछि मात्र चाहिँ सञ्चालन गर्न सकिन्छ। त्यो एउटा तात्विक चाहिँ फरक छ, धेरै फरक छ। जस्तो विश्वविद्यालय नै भयो भने गेटामा भएको विश्वविद्यालयले विश्वका वेल नन विश्वविद्यालयहरूसँग यो प्रविधि जनशक्ति आदान प्रदान गर्ने भिडियो कन्फरेन्सबाट होला अथवा प्रत्यक्षबाट पनि गर्न सक्ने त्यो एउटा अधिकार हुन्छ। त्यसले त अपग्रेड हुन्छ नि हाम्रो स्वास्थ्य सेवा। त्यो पनि सम्भव छ र त्यसलाई त्योसँग चाहिँ सम्बन्धन कोलाबोरेसन गरेर उहाँका फ्याकल्टीहरू यहाँ आउने, यहाँका फ्याकल्टी उता जाने, उहाँका चाहिने के अरे विद्यार्थीहरू पनि यहाँ चाहिने सिक्नको लागि चाहिने अब्जर्भेसन गर्नको लागि आउने, हामीले पनि पठाउन सक्ने ती सबै चाहिने प्रावधान चाहिँ खुला हुन्छ। अहिले पनि व्यक्तिगत रूपमा मसँग पनि 3-4वटा अरू युनिभर्सिटीले चाहिने अहिलेदेखि अमेरिका र युरोपका चाहिने विश्वविद्यालयहरूले एउटा चाहिने इन्ट्रेस्ट देखाएको छ अहिले सहकारी गरेर यो पर्सनल लेभलबाट चाहिने गएर अनि चाहिने संस्थाको लेभलमा चाहिने भोलि संस्थागत लेभलबाट जाँदा त अझ सुनमा सुगन्ध एकदम चाहिने र A1 ओल्ड क्लास जनशक्ति उत्पादन हुन्छ। बिल्कुल ओल्ड क्लास हाम्रो चाहिँ स्वास्थ्य सेवा हामी यहीँबाट प्रदान गर्न सक्छौँ। गेटाबाट मात्र होइन, हाम्रो गाउँका अस्पतालहरूमा त्यो जनशक्ति पुग्दा हाम्रो स्थिति निकै फरक भइसकेको, धेरै फरक हुन्छ। अर्को कुरा के हुन्छ भने यसले एउटा मेडिकल टुरिज्म पनि गर्छ। हामीले चाहिँ बुझेको चाहिँ के छ भने अहिले चाहिँ नि गेटा आँखा अस्पतालको मात्र कुराकानी गर्दाखेरि अहिले करिब चाहिँ 60% चाहिँ बिरामीहरू चाहिँ अपरेसनवाला गर्ने चाहिँ इन्डियाबाट आउँछ। प्लस इन्डियाबाट आउँदाखेरि उनीहरूले चाहिँ इन्डियन भारूहरू हामीलाई त्यहाँ दिन्छ होइन, भारूहरू दिन्छ र
इन्डियाका बिरामीहरू आएर चाहिँ नि यहाँ चाहिँ उपचार पनि गर्छन् र एउटा जनताको लेभलमा एउटा सुमधुर सम्बन्ध पनि चाहिँ हुन्छ र हामीले कमसेकम अहिलेसम्म अरू चिजमा इन्डियामा गए तापनि आँखाको सेवाको लागि त यहाँ आउनु लागे। अब त्यही किसिमले यदि हामीले यसलाई चाहिँ नि राम्रो किसिमको चाहिँ युनिभर्सिटी बनाएर सेवा राम्रो गरिदियो भने इन्डियाका जो चाहिँ नि यहाँबाट नेपालबाट इन्डिया जान्थे अब इन्डियाबाट चाहिँ उनीहरू आउँछन् र एक किसिमको चाहिँ नि एउटा टुरिज्म चाहिँ हुन्छ र त्यसको एउटा टुरिज्म एउटा डेभलप हुन्छ र त्यस्ता मान्छेलाई चाहिँ नि अनि चाहिँ जस्तो यहाँले चाहिँ शुक्ला फाटातिर चाहिँ घुमाउने भन्नु हुन्छ, मठ मन्दिरतिर भयो, खप्तडतिर भयो, रामा रोशनतिर भयो, त्यहाँ चाहिने पनि एउटा मेडिकलको टुरिज्महरू चाहिँ हामीले पनि त्यसमा चाहिँ बनाउन सक्छौँ। त्यो युनिभर्सिटी हुन साथ के हुन्छ भने विदेशका अरू चाहिँ विद्यार्थीहरू पनि यहाँ पढ्न आउँछन् र साथसाथै उनीहरूका अभिभावक पनि आउँछन् र विदेशका युनिभर्सिटीसँग पनि हाम्रो सम्बन्ध हुन्छ। त्यहाँका चाहिने लेक्चररहरू, त्यहाँका चाहिने फ्याकल्टीहरू पनि यहाँ आउने, विद्यार्थीहरू पनि आउने, उनीहरूको साथसाथै यहाँको चाहिँ प्र्याक्टिसको साथसाथै अरू टुरिस्ट ठाउँ पनि उनीहरू चाहिँ घुमेर पनि जान्छन्। हेर्नुहोस्, त्यस कारण टुरिज्मको पनि यसले चाहिने एउटा चाहिने ठुलो एउटा चाहिने क्षेत्रलाई चाहिने यसले र यसले हाम्रो काम गर्न लायक जनशक्तिले फुर्सदिलो भएर बस्ने, काम नपाएर बस्ने अवस्थाको पनि अन्त्य हुन्छ नि। सबै क्षेत्र मोबिलाइज भयो भने तपाईँले अब यति गर्यो भने मलाई चाहिँ हाम्रो आङ्कला अनुसार चाहिँ नि अहिलेको आँखा अस्पताल गेटाको चाहिँ यसो हेर्दाखेरि एउटा डिपार्टमेन्टबाट उनीहरू 600-700 चाहिँ प्रतिदिन चाहिँ बिरामीहरू आउँछन् भने यदि हामीले चाहिँ त्यो यहाँ चाहिँ गर्न साथ करिब 10,000 चाहिँ बिरामीहरू चाहिँ आउँछन् र 10,000 चाहिँ बिरामीहरू र उनका चाहिँ अभिभावकहरू पनि चाहिँ सँगसँगै आउँछन् र त्यति चाहिँ 2,000 चाहिँ हाम्रो चाहिँ फ्याकल्टी नै चाहिँ कर्मचारीहरू नै त्यहाँ हुन्छन्। त्यो हुँदाखेरि 12-13,000को लागि चाहिँ त्यहाँ चाहिँ खानाको लागि माछा मासु पनि चाहियो, हेर्नुहोस् अन्डा चाहियो, दुध चाहियो, त्यसलाई चाहिँ होटलहरू चाहिए, त्यसका किसिमको अरू सामानहरू चाहिए, उनलाई ट्रान्सपोर्टेसनको लागि चाहियो भनेपछि एउटा व्यापारलाई पनि यसले ठुलो एउटा मुभमेन्ट चाहिँ एउटा चाहिँ दिन्छ त्यहाँ चाहिँ अहिलेको र धेरैलाई चाहिँ इम्प्लोइमेन्टको लागि पनि चाहिँ ठुलो एउटा चाहिँ जगार्न चाहिँ गर्छ। यो सम्भावना हो, ठुलो सम्भावना छ किनकि यो सम्भावनालाई पछि तरकारी खानु पर्यो त तरकारी चाहिँ उब्जाउनु हुन्छ त मार्केट त त्यहाँ छ अलरेडी हैन, बजारको कुरा भएन, त्यो किसानहरूले चाहिँ उब्जाउनु पर्यो, तरकारी उब्जाउनु पर्यो, माछा मासुको लागि चाहिँ उब्जाउनु पर्यो। लक्ष्य हामी कार्यक्रमको अन्तमा छौँ र यो विश्वविद्यालयलाई मूर्त रूप दिनको लागि यहाँको चाहिँ अब सबैले विभिन्न पेसामा आबद्ध, विभिन्न व्यवसायमा आबद्ध विद्यार्थीदेखि सर्वसाधारण किसानले के गर्नु पर्यो? छोटोमा एउटै आवाजले चाहिँ नि हामीलाई अब चाहिँ नि पछि भए तापनि हाम्रो त्यहाँ धेरै पछि चाहिँ स्वास्थ्यमा भए तापनि स्वास्थ्य चयनको लागि चिकित्साको क्षेत्रको एउटा विश्वविद्यालयको लागि चाहिँ नि सरकारले यसलाई चाहिँ नि दिनु पर्यो यहाँ चाहिँ नि। र अनि साथसाथै चाहिँ नि हाम्रो राजनीतिक क्षेत्रका चाहिँ जति चाहिँ छन् उहाँहरूले चाहिँ नि प्रदेश सरकारले र सबैले एकै आवाजले सरकारलाई चाहिँ गुहार्नु पर्यो कि अब स्वास्थ्यको क्षेत्रमा हामीलाई यसलाई विश्वविद्यालयको चाहिँ एप्रुभल चाहिँ दिने र त्यो चाहिने जनशक्तिको साथसाथै यो चाहिने आर्थिकको पनि चाहिने त्यसमा चाहिँ सहयोग गरिदिनु। हस् डाक्टर साहब, समय दिनुभयो भने चाहिँ ठुलो उद्धार हुन्छ यहाँ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र गेटामा मेडिकल विश्वविद्यालय स्थापनार्थ हरेकले आफ्नो क्षेत्रबाट दबाब सिर्जना गर्न विलम्ब चाहिँ गर्नु हुँदैन भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।